हेलो एभ्रीवान, वेलकम ब्याक टु आवर च्यानल अनलाइन लेक्चर्स इन नेपाली। एन्ड हामीले प्रिभियस भिडियोमा हाम्रो फाइल ह्यान्डलिङमा हाउ टु राइट समथिङ टु अ फाइल इन सी प्रोग्रामिङ भन्ने कुरा हेऱ्यौँ। त्यसको केसमा हामीले डिफ्रेन्ट फङ्सन्स लाइक एफ पुट्स, एफ पुट सी एन्ड एफ प्रिन्ट एफको बारेमा कुरा गऱ्यौँ। एन्ड अर्को भनेको हामीले राइटिङ मोडको बारेमा कुरा गऱ्यौँ। राइटिङ मोडको बारेमा हामीले कुरा गर्दाखेरि राइटिङ मोडको एक्चुअल काम के हुन्छ भन्दा, इफ द फाइल एक्जिस्ट छ भने चाहिँ इट्स कन्टेन्ट आर ओभर रिटन, एन्ड इफ द फाइल डज नट एक्जिस्ट देन इट विल बी क्रिएटेड भन्ने कुरा हामीले बुझ्यौँ। एन्ड नाउ हामी के हेर्छौँ भने हाउ टु रिड समथिङ फ्रम फाइल इन सी प्रोग्रामिङ, रिडिङ समथिङ फ्रम फाइल। अब रिडिङमा हामी के गरिन्छ, रिडिङ मोड आर युज गरिन्छ। एन्ड त्यसको केसमा हामीले फाइल डज नट एक्जिस्ट, अब रिडिङको केसमा त फाइल एक्जिस्ट छैन भने एफ ओपनले चाहिँ नल रिटर्न गर्छ भन्ने हामीलाई थाहा छ। सो लेट्स सी द प्रोग्राम, इन्क्लुड एसटिडियो डट एच इन्ट मेन, एन्ड हामीले फाइलको कुरा अब गर्नु पर्दैन होला, यो हामीले धेरैचोटि भनिसक्यौँ। एन्ड सपोज फर्स्टमा त अब यसलाई हामी नल सपोज गरिदिउँ। एन्ड फर्स्टमा हामी क्यारेक्टरै रिड गर्नेबाट हेरौँ, देन हामीले स्ट्रिङ रिड गर्ने अथवा सबै होल फाइल रिड गर्ने भन्ने कुरा हामी हेरौँ होला। एन्ड एफपी इज इक्वल टु एफ ओपन हाम्रो फाइल नेम सपोज एबिसी डट टिएक्सटी, एन्ड हामी कुन मोडमा ओपन गर्दैछौँ यसलाई, रिडिङ मोडमा भनेको रिड ओन्ली मोडमा। एन्ड अब हामी यसमा के गर्नु पऱ्यो, कन्डिसन सपोज हामीसँग अहिले के छ, एबिसी डट टिएक्सटी छ जुन त्यसमा केही पनि डेटा छैन। सो द्याट इफ एफपी इज इक्वल टु नल देन हामीलाई के आउनु पऱ्यो, म्यासेज हाम्रो कन्सोलमा इरर भनेर एउटा म्यासेज आउनु पऱ्यो हाम्रो हुन्छ। यसलाई हामी के भनेर सेभ गरौँ, रिडिङ डट सी। अब यदि हाम्रो फाइल नल छैन भने देन हामीले सिएच इज इक्वल टु एफ गेट सी एफपी। अब यस्तो गर्दाखेरि चाहिँ हामीसँग अब लङ स्ट्रिङको फाइल छ भने हाम्रो यसले रिड गर्दाखेरि ओन्ली फर्स्ट क्यारेक्टर मात्रै रिड गरेर हामीलाई रिजल्ट सो गर्छ। एन्ड पर्सेन्ट सी देन सिएच देन हामीले गर्नु पऱ्यो एफ क्लोज गर्नु पऱ्यो। सो लेट्स रन आवर प्रोग्राम, इट गिभ्स इरर किनभने हाम्रो एबिसी डट टिएक्सटीमा अहिले कुनै पनि डेटा छैन। बट हामीसँग अलरेडी हामीले हाम्रो प्रिभियस प्रोग्राममा हेरेको जुन फाइल डट टिएक्सटी थियो यसमा त हामीसँग अहिले हेलो अनलाइन लेक्चर्स इन नेपाली भनेर छ। यसको ठाउँमा एबिसी डट टिएक्सटीको ठाउँमा हामी फाइल डट टिएक्सटी दियौँ भने अब हामीलाई यच आउनु पऱ्यो हाम्रो आउटपुट। सो हियर वी गेट एच एज अ रिजल्ट। यो हाम्रो के भयो, हामीले क्यारेक्टर एउटा सिङ्गल क्यारेक्टर रिड गर्दाको केस भयो। बट अब हामीले त्यो हाम्रो फाइलभित्र भएको सबै क्यारेक्टर भनेको त्यो होल स्ट्रिङमा भएको सबै क्यारेक्टर वान बाई वान रिड गर्नु पऱ्यो भने त्यसको केसमा हामी के गरिन्छ, लुप युज गरिन्छ। अब हामी वाइल लुप युज गरेर के गरौँ भने जबसँग हाम्रो फाइलको इन्ड अफ द फाइल भनेको फाइलको इन्ड आउँदैन तबसँग के गर्ने भने इच क्यारेक्टर वान बाई वान रिड गर भनेर भन्यो। एन्ड यो हाम्रो जुन रिड गर्नेछ त्यो कोडलाई हामी यहाँभित्र राखौँ एन्ड देन यसलाई रन गरौँ। सो यसले अब हामीलाई के दियो, हेलो अनलाइन लेक्चर्स इन नेपाली भनेर दियो। भनेपछि हामीले सिएच अब गेट सीले त एट वान टाइम ओन्ली वान क्यारेक्टर रिड गर्छ, बट अब हामीले लुपमा लगाइदिएपछि यसले वान बाई वान सबै क्यारेक्टर
एट वन टाइम त एउटा मात्रै हुन्छ, एउटा लुपमा एउटा मात्रै, बट सबै लुप वाइज यसले के गर्यो भने जबसँग हाम्रो फाइलको इन्ड आउँदैन तबसँग एभ्री क्यारेक्टरलाई वान बाई वान रिड गरेर यसले सो गर्ने भयो। एन्ड देन अर्को कुरा भनेको, अब हामीले क्यारेक्टरको थ्रुबाट भनेको स्ट्रिङको थ्रु रिड गर्न सक्ने भयो। एन्ड अब स्ट्रिङमा गर्दाखेरि सपोज हामी कति स्ट्रिङ हामीले रिड गर्ने भन्ने भयो, देन हामी के गरौँ यसलाई अहिले कमेन्ट गरिदिउँ। एन्ड अब एफ गेट्स एसटिआर एन्ड कति चाहिँ हामीले कति साइजको स्ट्रिङ हामीले लिने हाम्रो एफपीबाट, हामीले 5 साइजको लिने भन्यौँ भने एन्ड देन प्रिन्ट एफ, अब स्ट्रिङ भनेपछि हामीसँग के भयो पर्सेन्ट यस एन्ड कमा एसटिआर। अब हामीले यसले 5 रिड गर्ने भयो, सरी ए ओके नाउ अब एचइएलएल यसले किन एचइएलएल मात्रै, हामीले त 5 भनेको थियो तर एचइएलएल मात्रै यसले किन रिड गर्छ भने यो हामीले स्ट्रिङको केसमा कुरा गरेको हो। स्ट्रिङमा चाहिँ जहिले पनि अब हामीले 5 भनेर दिएको छौँ भने लास्टमा चाहिँ यसले एउटा चाहिँ नल क्यारेक्टर रिड गरेर इन हुन्छ, भनेको यसले जहिले पनि लास्टमा चाहिँ एउटा नल क्यारेक्टर रिड गर्छ, त्यही भएर एचइएलएल प्लस एउटा नल क्यारेक्टर गरेर यसले 5 रिड गरेको हुन्छ। सो अब हामीले 10 भनेर भन्यौँ भने पनि 10 भनौँ, यसलाई रन गरौँ, त्यसरी हामीसँग एचइएलएलओ 5 भयो प्लस यो स्पेस 6 भयो 7 8 9 भयो प्लस लास्टमा एउटा नल स्पेस गरेर यसले 10 लाइन लेख्छ।